हेलो फ्रेन्ड्स, वेलकम टु आवर युट्युब च्यानल द नेपाली टेक्नोलोजी। आज मैले तपाईहरूको लागि शिक्षक सेवा आयोगले लिने निम्न माध्यमिक तहको अध्यापन अनुमति पत्र अर्थात् टिचिङ लाइसेन्सको परीक्षामा सोध्न सकिने अति सम्भावित नमुना प्रश्न उत्तरको सेट 6 लिएर आएको छु। यो सेटमा पनि अरु सेट जस्तै सामान्य शिक्षा, शैक्षिक व्यवस्थापन र शिक्षण प्रक्रिया सबैबाट प्रश्नहरू समावेश गरिएको छ। यो मोडेल सेट तपाईहरूलाई प्र्याक्टिस गर्नका लागि बनाइएको हो। त्यसैले जसरी तपाईहरूले शिक्षक सेवा आयोगले लिने अध्यापन अनुमति पत्रको परीक्षामा उपस्थित भएर 1 घण्टाको समय अवधिभित्र रहेर परीक्षा दिनुहुन्छ, त्यसरी नै यो मक टेस्ट दिनुहोला। तपाईहरूले कतिवटा प्रश्नहरूको सही उत्तर मिलाउनुहुन्छ कमेन्ट अवश्य गर्नुहोला। कृपया भिडियोलाई लाइक र शेयर गर्नुहोला र यदि अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला। प्रश्न नम्बर 1 मा रहेको छ, नेपालको संविधानमा सरकारी कामकाजको भाषा कुन हुने व्यवस्था छ? ए. देवनागरी लिपिमा लेखिने नेपाली भाषा, बी. स्थानीय बोलिने भाषा, सी. नेवारी भाषा, डी. माथिका सबै। यसको सही उत्तर रहेको छ ए. देवनागरी लिपिमा लेखिने नेपाली भाषा। प्रश्न नम्बर 2 मा रहेको छ, पूर्वीय ज्ञान, दर्शन र मूल्य मान्यतामा आधारित भएर प्रदान गरिने शिक्षालाई कस्तो शिक्षा भनिन्छ? ए. साधारण शिक्षा, बी. संस्कृत शिक्षा, सी. प्राविधिक तथा व्यावसायिक शिक्षा, डी. खुला तथा वैकल्पिक शिक्षा। यसको सही उत्तर रहेको छ बी. संस्कृत शिक्षा। प्रश्न नम्बर 3 मा रहेको छ, वर्तमान प्रारम्भिक बाल विकासका तहका उद्देश्य कतिवटा रहेका छन्? ए. 4 वटा, बी. 5 वटा, सी. 6 वटा, डी. 7 वटा। यसको सही उत्तर रहेको छ सी. 6 वटा। प्रश्न नम्बर 4 मा रहेको छ, विद्यालय खोल्न तलका मध्ये कसले अनुमति लिनु पर्दैन? ए. समुदाय, बी. राजनीतिक दल, सी. धार्मिक संस्था, डी. नेपाल सरकार। यसको सही उत्तर रहेको छ डी. नेपाल सरकार। प्रश्न नम्बर 5 मा रहेको छ, राष्ट्रिय साक्षरता अभियानका क्रममा 15 वर्ष वा सो भन्दा माथिका कति प्रतिशत साक्षर भएमा साक्षर घोषित गर्ने व्यवस्था छ? ए. 90%, बी. 95%, सी. 98%, डी. 99%। यसको सही उत्तर रहेको छ बी. 95%। प्रश्न नम्बर 6 मा रहेको छ, लक्षित समूहको आवश्यकतामा केन्द्रित शिक्षा कुन हो? ए. अनियमित शिक्षा, बी. औपचारिक शिक्षा, सी. विशेष शिक्षा, डी. अनौपचारिक शिक्षा। यसको सही उत्तर रहेको छ डी. अनौपचारिक शिक्षा। प्रश्न नम्बर 7 मा रहेको छ, नेपालमा योजनाबद्ध रूपमा प्रौढ शिक्षाको सुरुवात कुन पञ्चवर्षीय योजनाबाट भएको मानिन्छ? ए. प्रथम, बी. दोस्रो, सी. तेस्रो, डी. चौथो। यसको सही उत्तर रहेको छ ए. प्रथम। प्रश्न नम्बर 8 मा रहेको छ, सिकारुको परिपक्वता अनुसार सिकाइमा फरक पर्नु सिकाइको कुन तत्त्व हो? ए. लिङ्ग, बी. उमेर, सी. स्वास्थ्य, डी. प्रतिबद्धता। यसको सही उत्तर रहेको छ बी. उमेर। प्रश्न नम्बर 9 मा रहेको छ, स्किनरले पुनर्बल तालिकालाई कति भागमा बाँडेका छन्? ए. 4 भाग, बी. 3 भाग, सी. 2 भाग, डी. 1 भाग। यसको सही उत्तर रहेको छ सी. 2 भाग। प्रश्न नम्बर 10 मा रहेको छ, 2 वर्षदेखि 6 वर्षसम्मको विकासात्मक अवस्था कुन हो? ए. पूर्व बाल्य अवस्था, बी. उत्तर बाल्य अवस्था, सी. शिशु बाल्य अवस्था, डी. बाल्य अवस्था। यसको सही उत्तर रहेको छ ए. पूर्व बाल्य अवस्था। प्रश्न नम्बर 11 मा रहेको छ, विद्यालय सुधार योजना निर्माण सहयोगी पुस्तिका 2074 कति खण्डमा विभाजित छ? ए. 2 खण्ड, बी. 3 खण्ड, सी. 4 खण्ड, डी. 5 खण्ड। यसको सही उत्तर रहेको छ बी. 3 खण्ड। प्रश्न नम्बर 12 मा रहेको छ, समाज व्यक्तिहरूको सम्बन्ध मात्र नभएर समूहका सदस्यहरू बीच पाइने सम्बन्धको प्रणाली हो। यो ... को भनाइ हो।
ए ओटावे, बी गुड, सी एफजी राइट, डी गिडिङ। यसको सही उत्तर रहेको छ सी एफजी राइट। प्रश्न नम्बर 13 मा रहेको छ शिक्षक विद्यार्थी र अभिभावक बीच कस्तो सम्बन्ध रहेको हुन्छ? ए परिपूरक, बी विविधतापूर्ण, सी द्विकोणात्मक, डी त्रिकोणात्मक। यसको सही उत्तर रहेको छ डी त्रिकोणात्मक। प्रश्न नम्बर 14 मा रहेको छ शिक्षकको पेशागत विकासको आवश्यकता पर्नुको कारण तलको मध्ये कुन हो? ए शिक्षणको अनुकरण गर्न, बी शिक्षणको दक्षता वृद्धि गर्नु, सी शिक्षण पेशामा कुशलता वृद्धि गर्नु, डी शिक्षणमा आर्जन गर्नु। यसको सही उत्तर रहेको छ सी शिक्षण पेशामा कुशलता वृद्धि गर्नु। प्रश्न नम्बर 15 मा रहेको छ नेपालमा पहिलो पटक शिक्षक तालिमको अनिवार्य व्यवस्था कहिले भयो? ए विक्रम सम्वत 2018, बी विक्रम सम्वत 2028, सी विक्रम सम्वत 2030, डी विक्रम सम्वत 2038। यसको सही उत्तर रहेको छ बी विक्रम सम्वत 2028। प्रश्न नम्बर 16 मा रहेको छ अध्यापन अनुमति पत्रको महत्त्व तलको मध्ये कुन हो? ए योग्य शिक्षकको छनौट गर्नु, बी अनुभवी शिक्षकको छनौट गर्नु, सी तालिम प्राप्त शिक्षकको छनौट गर्नु, डी कुनै होइन। यसको सही उत्तर रहेको छ ए योग्य शिक्षकको छनौट गर्नु। प्रश्न नम्बर 17 मा रहेको छ शैक्षिक गुणस्तर के हो? ए सिकाइमा विविधता, बी शिक्षकको क्षमताको प्रदर्शन, सी शिक्षण कौशल, डी शैक्षिक लगानी प्रक्रिया र उत्पादन बीचको तालमेल। यसको सही उत्तर रहेको छ डी शैक्षिक लगानी प्रक्रिया र उत्पादन बीचको तालमेल। प्रश्न नम्बर 18 मा रहेको छ शिक्षाका लागि अधिकारमा आधारित अवधारणात्मक ढाँचा कसले ल्याएको हो? ए युनिसेफ, बी युनेस्को, सी डकार कार्य ढाँचा, डी विश्व बैंक। यसको सही उत्तर रहेको छ ए युनिसेफ। प्रश्न नम्बर 19 मा रहेको छ विद्यालय सुधार योजनाले मुख्यतया कुन पक्षलाई जोड दिन्छ? ए पहुँच, बी सक्षमता, सी गुणस्तर, डी पूर्वाधार। यसको सही उत्तर रहेको छ सी गुणस्तर। प्रश्न नम्बर 20 मा रहेको छ शैक्षिक गुणस्तरमा प्रभाव पार्ने पक्षहरूमा सिकारुसँग सम्बन्धित विशेषतामा कुन पर्दैन? ए सिकारुको कौशल, बी शैक्षिक सामग्री, सी तयारी, डी पूर्व ज्ञान। यसको सही उत्तर रहेको छ बी शैक्षिक सामग्री। प्रश्न नम्बर 21 मा रहेको छ विद्यालयले नागरिक समाजको विकास गरी शिक्षण गतिविधि उनीहरूको सहभागिता सहित अगाडि बढाउनु सुशासनको कुन आयाम हो? ए राजनीतिक, बी सामाजिक, सी व्यवस्थापकीय, डी नैतिक। यसको सही उत्तर रहेको छ बी सामाजिक। प्रश्न नम्बर 22 मा रहेको छ नेपालमा सार्वजनिक वडापत्रको अवधारणा कहिलेबाट आयो? ए 2045, बी 2046, सी 2048, डी 2049। यसको सही उत्तर रहेको छ सी 2048। प्रश्न नम्बर 23 मा रहेको छ उपयोगी अभिलेखलाई कति वर्षसम्म सुरक्षित राख्नु पर्दछ? ए 10 वर्ष, बी 15 वर्ष, सी 20 वर्ष, डी 25 वर्ष। यसको सही उत्तर रहेको छ ए 10 वर्ष। प्रश्न नम्बर 24 मा रहेको छ समूहलाई प्रभावित पार्ने कलालाई के भनिन्छ? ए नेतृत्व, बी उत्प्रेरणा, सी समन्वय, डी नियन्त्रण। यसको सही उत्तर रहेको छ ए नेतृत्व। प्रश्न नम्बर 25 मा रहेको छ शिक्षकले कक्षा कोठा व्यवस्थापन प्रक्रियालाई सकेसम्म ड्यास बनाउनु पर्दछ? ए पारदर्शी, बी जवाफदेही, सी जटिल, डी सरल। यसको सही उत्तर रहेको छ डी सरल। प्रश्न नम्बर 26 मा रहेको छ
अपाङ्गता भएका बालबालिकाहरूलाई छुट्टै समूहमा राखी निश्चित माध्यम र विशेष प्रकारबाट दिइने शिक्षा देहायका मध्ये कुन हो? ए. समावेशी शिक्षा, बी. विशेष शिक्षा, सी. लक्षित समूहका लागि शिक्षा, डी. सीमान्तकृत शिक्षा। यसको सही उत्तर रहेको छ बी. विशेष शिक्षा। प्रश्न नम्बर 27 मा रहेको छ कक्षा कोठामा सिकाइको उपयुक्त वातावरण सिर्जना गर्ने कार्य कुन हो? ए. शिक्षण व्यवस्थापन, बी. शैक्षिक व्यवस्थापन, सी. कक्षा कोठा व्यवस्थापन, डी. भौतिक व्यवस्थापन। यसको सही उत्तर रहेको छ सी. कक्षा कोठा व्यवस्थापन। प्रश्न नम्बर 28 मा रहेको छ पाठ्यक्रममा प्रभाव पार्ने महत्त्वपूर्ण तत्त्व तलको मध्ये कुन चाहिँ हो? ए. सिकारु, बी. सिकाइ सामग्री, सी. सिकाइ प्रक्रिया, डी. समाज। यसको सही उत्तर रहेको छ ए. सिकारु। प्रश्न नम्बर 29 मा रहेको छ राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार आधारभूत शिक्षा कक्षा 4 देखि 5 को वार्षिक कार्य घण्टा कति निर्धारण गरिएको छ? ए. 1014 घण्टा, बी. 1024 घण्टा, सी. 1028 घण्टा, डी. 1032 घण्टा। यसको सही उत्तर रहेको छ बी. 1024 घण्टा। प्रश्न नम्बर 30 मा रहेको छ पाठ्यक्रममा आधारित शिक्षण सिकाइले तलको मध्ये कुन पक्षलाई जोड दिन्छ? ए. पाठ्यपुस्तकको आधार नै शिक्षण सिकाइ, बी. विषय सूचीको आधारमा शिक्षण सिकाइ, सी. सक्षमताको आधारमा शिक्षण सिकाइ, डी. कुनै होइन। यसको सही उत्तर रहेको छ सी. सक्षमताको आधारमा शिक्षण सिकाइ। प्रश्न नम्बर 31 मा रहेको छ शिक्षकलाई शिक्षण सिकाइमा सहयोग पुर्याउने सामग्री तलको मध्ये कुन हो? ए. पाठ्यक्रम, बी. पाठ्यपुस्तक, सी. शिक्षक निर्देशिका, डी. सन्दर्भ सामग्री। यसको सही उत्तर रहेको छ सी. शिक्षक निर्देशिका। प्रश्न नम्बर 32 मा रहेको छ पाठ्यक्रममा उल्लेख भएका विषय सूचीको आधारमा तयार पारिएको सामग्रीलाई के भनिन्छ? ए. पाठ्यपुस्तक, बी. पाठ्यक्रम, सी. सन्दर्भ सामग्री, डी. स्रोत सामग्री। यसको सही उत्तर रहेको छ ए. पाठ्यपुस्तक। प्रश्न नम्बर 33 मा रहेको छ शिक्षण सिकाइका देहायका चरणहरूमध्ये कुन पहिलो क्रममा पर्दछ? ए. उत्प्रेरणा जगाउनु, बी. कमजोरलाई विशेष सहयोग गर्नु, सी. सहभागिताको सुनिश्चितता गर्नु, डी. समस्या र अवसरको पहिचान गर्नु। यसको सही उत्तर रहेको छ डी. समस्या र अवसरको पहिचान गर्नु। प्रश्न नम्बर 34 मा रहेको छ गणित विषय शिक्षणका लागि उपयोगी शिक्षण विधि देहाय मध्ये कुन हो? ए. कथाकथन विधि, बी. आगमन विधि, सी. घटना अध्ययन, डी. प्रदर्शन। यसको सही उत्तर रहेको छ बी. आगमन विधि। प्रश्न नम्बर 35 मा रहेको छ कुन विधिमा दैनिक जीवनसँग सम्बन्धित उद्देश्यमूलक कामको जिम्मा विद्यार्थीलाई नै दिइन्छ? ए. आगमन विधि, बी. परियोजना विधि, सी. सर्वेक्षण विधि, डी. घटना अध्ययन विधि। यसको सही उत्तर रहेको छ बी. परियोजना विधि। प्रश्न नम्बर 36 मा रहेको छ परिमाणात्मक र गुणात्मक दुवै गुण भएकोलाई के भनिन्छ? ए. अङ्कन, बी. परीक्षा, सी. मूल्याङ्कन, डी. अवलोकन। यसको सही उत्तर रहेको छ सी. मूल्याङ्कन। प्रश्न नम्बर 37 मा रहेको छ प्रमाणपत्र वितरण गर्नु र कक्षा उत्तीर्ण गराउनु तलको मध्ये कुन मूल्याङ्कन हो? ए. स्थान निर्धारण, बी. निर्माणात्मक, सी. निर्णयात्मक, डी. निदानात्मक। यसको सही उत्तर रहेको छ सी. निर्णयात्मक। प्रश्न नम्बर 38 मा रहेको छ स्वीकृत परीक्षाको फाइदा तलको मध्ये कुन होइन? ए. विश्वसनीयता बढी हुन्छ, बी. कम खर्चिलो हुन्छ, सी. वैधता बढी हुन्छ, डी. ठुलो क्षेत्रमा प्रयोग गर्न सकिन्छ। यसको सही उत्तर रहेको छ बी. कम खर्चिलो हुन्छ। प्रश्न नम्बर 39 मा रहेको छ उत्तर पुस्तिका परीक्षण गर्ने झन्झट कुन परीक्षामा हुँदैन? ए. मौखिक परीक्षा,
बी लिखित परीक्षा, सी निबन्धात्मक परीक्षा, डी वस्तुगत परीक्षा। यसको सही उत्तर रहेको छ ए मौखिक परीक्षा। प्रश्न नम्बर 40 मा रहेको छ कार्यमूलक अनुसन्धानको प्रयोग किन गरिन्छ? ए स्थानीय तहका समस्या समाधान गर्न, बी सिद्धान्तलाई सामान्यीकरण गर्न, सी सिद्धान्त निर्माण गर्न, डी अनुसन्धानको वैधता स्थापित गर्न। यसको सही उत्तर रहेको छ ए स्थानीय तहका समस्या समाधान गर्न। प्रश्न नम्बर 41 मा रहेको छ शैक्षिक अनुसन्धानले शिक्षाको ... पक्षसँग सम्बन्ध कायम गरी नयाँ सिद्धान्तको विकासमा सहयोग पुर्याउँछ। ए दार्शनिक पक्ष, बी समाजशास्त्रीय पक्ष, सी मनोवैज्ञानिक पक्ष, डी माथिका सबै। यसको सही उत्तर रहेको छ डी माथिका सबै। प्रश्न नम्बर 42 मा रहेको छ अनुसन्धानका क्रममा कुनै पनि समस्याका बारेमा गरिने बुद्धिमत्तापूर्ण अनुमान के हो? ए आकलन, बी तथ्याङ्क विश्लेषण, सी परिकल्पना, डी उद्देश्य निर्माण। यसको सही उत्तर रहेको छ सी परिकल्पना। प्रश्न नम्बर 43 मा रहेको छ इलगबर्गका अनुसार अनुसन्धानमा कतिवटा चरण रहेका हुन्छन्? ए 4 चरण, बी 5 चरण, सी 6 चरण, डी 7 चरण। यसको सही उत्तर रहेको छ बी 5 चरण। प्रश्न नम्बर 44 मा रहेको छ कम्प्युटर मेमोरीमा विद्युतीय शक्ति काटिँदा डाटाहरू मेटिने प्रक्रियालाई के भनिन्छ? ए टेम्पोररी, बी नन भोलाटाइल, सी भोलाटाइल, डी पर्मानेन्ट। यसको सही उत्तर रहेको छ सी भोलाटाइल। प्रश्न नम्बर 45 मा रहेको छ कम्प्युटर प्रणालीलाई सञ्चालन गर्न साथै नियन्त्रण गर्न प्रयोग गरिने सफ्टवेयरलाई के भनिन्छ? ए एप्लिकेसन सफ्टवेयर, बी युटिलिटी सफ्टवेयर, सी सिस्टम सफ्टवेयर, डी कुनै पनि होइन। यसको सही उत्तर रहेको छ सी सिस्टम सफ्टवेयर। प्रश्न नम्बर 46 मा रहेको छ तलका मध्ये कुन उपकरणलाई इनपुट साथै आउटपुट उपकरणका रूपमा चिनिन्छ? ए मोनिटर, बी स्पिकर, सी स्क्यानर, डी मोडेम। यसको सही उत्तर रहेको छ डी मोडेम। प्रश्न नम्बर 47 मा रहेको छ विश्वकै सबैभन्दा ठुलो कम्प्युटर सञ्जाललाई के भनिन्छ? ए टोपोलोजी, बी इन्टरनेट, सी प्रोटोकल, डी वेबसाइट। यसको सही उत्तर रहेको छ बी इन्टरनेट। प्रश्न नम्बर 48 मा रहेको छ प्रश्नवाचक चिन्ह भएको ठाउँमा विकल्पबाट उपयुक्त शब्द छनौट गर्नुहोस्। क्रिकेटको पिच हुन्छ भने फुटबलको के हुन्छ? ए कोर्ट, बी ग्राउन्ड, सी टेबल, डी नेट। यसको सही उत्तर रहेको छ बी ग्राउन्ड। प्रश्न नम्बर 49 मा रहेको छ तलको कुन सङ्ख्यासँग 4/7 जोड्दा नेचुरल नम्बर आउँछ? ए 3/5, बी 4/5, सी 3/7, डी 4/7। यसको सही उत्तर रहेको छ सी 3/7। प्रश्न नम्बर 50 मा रहेको छ यदि सीताले आफ्नो मासिक आम्दानीको 15% किनमेलमा, 20% घर भाडामा, 50% खानामा र बाँकी शिक्षामा प्रयोग गर्दछिन्, यदि शिक्षामा रु 3000 लाग्दछ भने उनले घर भाडामा कति खर्च गर्दछिन्? ए 3000, बी 4000, सी 5000, डी 6000। यसको सही उत्तर रहेको छ बी 4000। आजको मक टेस्टमा कतिवटा प्रश्नहरूको उत्तर मिलाउन सक्नुभयो कमेन्ट गर्नुहोला। भिडियो मन परे लाइक र सेयर गर्नुहोला र यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला। धन्यवाद।